नमस्कार। आम जनताले बेहोरीको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम खोजिलासमा स्वागत छ। म दीपक अर्याल। तपाईसँग पनि कुनै समस्या र गुनासाहरू छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडेर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 01448996 मा टेलिफोन गरेर अन्याय र बेइज्जतीमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रमको सुरुवात गर्नुअघि आजका विषयवस्तु बारेको यो झलक हेरौँ। महिला सामूहिक बलात्कार भएको भनिएको गङ्गोबु घटना, रहस्यमय घटनास्थल, 3-3वटा होटलमा फरक फरक पात्रसँग उठबस, राजी खुसीकी बलात्कार। इनरुवाको सहकारी प्रशिक्षालयमा हाम्रो खबर अनुगमन। अस्तव्यस्त कार्यालयको काम, किन सुधार हुँदैनन् सरकारी कार्यालय, कसले सुधार्ने, भद्रगोल र मनलाग्दी सधैँ छलछाम। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी हाम्रो सामूहिक बलात्कार भएको भन्दै 9 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको गङ्गोबु सामूहिक बलात्कार काण्डको चिरफार गर्दैछौँ। प्रहरी र अनुसन्धान र कारबाहीको प्रक्रियासँगै घटनास्थलमा पुगेर गरिएको ग्राउन्ड जिरो रिपोर्टिङ सहित प्रहरी र प्रशासन र सरकारवालासँग लाइभ जवाफ माग्नेछौँ। यस्तै प्रदेश 1 को सहकारी प्रशिक्षालयमा गरिएको स्थलगत खबर अनुगमनसँगै कार्यालय प्रमुखसँग आजको कार्यक्रममा लाइभ जवाफ माग्नेछौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा भए 01448996 मार्फत हामीसँग टेलिफोन र स्क्रिनमा देखाइएको भाइबर नम्बर मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। आउनुहोस्, आवाज बहिनीहरूको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषयतर्फ लागौँ। एक 34 वर्षीय महिलामाथि सामूहिक बलात्कार गरेको अभियोगमा गङ्गोबु 26 मित्रनगरका 3वटा होटलबाट 9 जना युवाहरूलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। महिलाको बयानका आधारमा अनुसन्धान थालेको प्रहरीले अहिले आरोपितको म्याद थप गरेर बाँकी अनुसन्धान जारी राखेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले खुलाएको घटना विवरण र पक्राउ गरिएका आरोपित बारेको यो रिपोर्ट अबका क्रममा। अन्दाजी 34 वर्षीय एक महिलामाथि काठमाडौँको गङ्गोबु क्षेत्रमा सामूहिक बलात्कार भएको उजुरीसँगै 9 जना पक्राउ परेको घटना यति बेला चर्चामा छ। प्रहरीले पीडितको उजुरी र बयानका आधारमा सीसीटीभी फुटेज मार्फत अनुसन्धान अघि बढाएको छ भने पक्राउ अभियुक्तमाथि म्याद थप गरेर कानुनी कारबाही समेत अघि बढाएको छ। घटनाबारे संयुक्त अनुसन्धानमा जुटेको महानगरी प्रहरी परिसर र महानगरी अपराध महाशाखाको टोलीले प्रारम्भिक अनुसन्धान शून्य अवस्थाबाट थालिएको दावी गर्ने गरेका छन्। कहाँ, कुन स्थानमा कतिजनाको सङ्ख्यामा रहेका व्यक्ति घटनामा संलग्न रहेका थिए भन्ने बारेको जानकारी प्रहरीको अनुसन्धान टोलीले पीडितको बयानबाट सूचना सङ्कलन गरी सीसीटीभी फुटेज र प्राविधिक विश्लेषणका आधारमा यकिन गरेको थियो र आरोपितलाई यही आधारमा पक्राउ गरिएको थियो। यी हुन् सामूहिक बलात्कारको आरोपमा पक्राउ परेकाहरू। मुगुको छायानाथ रारा नगरपालिका 10 का 23 वर्षका हिक्मत नेपाली, 22 वर्षका रतन नेपाली, 19 वर्षका दीपक नेपाली, 23 वर्षका शिवहरी बुढा, 24 वर्षका युवराज बडुवाल र 25 वर्षका हस्त नेपाली, वडा नम्बर 11 का 24 वर्षका चन्द्र साउद, वडा नम्बर 6 का 21 वर्षका सुरेश सेजुवाल र अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 12 घर भई कपिलवस्तु बुद्धभूमि बस्दै आएका 43 वर्षका गोपाल कुमार शिरीष। सामूहिक बलात्कारको घटनामा संलग्न रहेको भन्दै प्रहरीले 7 जनालाई मङ्गलबार र थप 2 जनालाई बुधबार पक्राउ गरेको थियो। गहिरो अनुसन्धान गरेर घटना बाहिरिएको केही घण्टामै पीडकसम्म पुगेको दावी प्रहरीले गरिरहेको छ। सोमबार 1 जनाले महिलालाई होटलमा लगेर गएको र मङ्गलबार ती महिलालाई अर्कै होटलमा लगेर सामूहिक बलात्कार गरेको प्रहरीले दावी गरिरहेको छ। अब थप अनुसन्धान र कानुनी कारबाही कसरी अगाडि बढ्छ, यो चौतर्फी चासोको विषय बनेको छ।
तर पीडित महिला 3-3वटा होटलसम्म आफै पुगेको पाइएको छ, जहाँ उनैले होटलमा बसिरहेका युवकसँग सम्पर्क गरेकी छिन्। एउटा होटलमा बाहेक अन्यमा ती महिलाको कुनै पनि रेकर्ड दर्ता भएको भेटिएको छैन। पीडित महिलालाई प्रसूति गृहस्थित एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा लगी शारीरिक तथा मानसिक परीक्षण गराइएको र अवस्था सामान्य रहेको बताइएको छ। कसैको गुनासो सम्बोधन गर्न नभई घटनाको यथार्थता बुझेर सत्य तथ्य उजागर गर्दै गल्ती गर्नेमाथि कारबाही गर्न प्रहरी सक्षम बन्छ कि बन्दैन, अहिले आम चासो यतातिर सोझिएको छ। हो, आखिर घटना के थियो त? 3वटा होटलबाट अभियुक्तहरू पक्राउ गरेको सामूहिक बलात्कारको घटना बारे प्रहरीले कसरी अनुसन्धान गरिरहेको छ? अब कारबाही प्रक्रिया कसरी अगाडि बढ्छ? यसबारे थप जानकारी लिनका लागि हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश राज मुनानीलाई ल्याउने प्रयास गरिरहेका छौँ र यति बेला हामी उहाँसँग यो घटनाको अनुसन्धानको प्रक्रिया कहाँ पुग्यो र विशेष गरी पक्राउ परेका 9 जनालाई अबको कारबाही प्रक्रिया, म्याद थपको कुरा र पीडित जो महिला भनिएको छ उनको अवस्थाको विषयमा पनि हामी कुराकानी गर्नका लागि यति बेला महानगरीय प्रहरी परिसर काठमाडौँका दिनेश राज मैनालीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र हामी हिजोदेखि नै दर्शकवृन्द यो रिपोर्ट र यो घटनाको चाहिँ विषयवस्तुलाई निकै नजिकबाट निहाल्ने र वास्तविकता के भएको थियो भनेर स्थलगत रिपोर्टिङका लागि करिब 4.5 घण्टा गोङ्गबु आसपासका 3वटा गेस्ट हाउसमा प्रत्यक्ष रूपमा पुगेर हामीले यो घटनाको विषयलाई केलाउने प्रयास गरिरहेका थियौँ र यस विषयमा थप हामीले स्थलगत जे थियो त्यो वास्तविकता देखाउने प्रयास गरेका छौँ र यद्यपि अनुसन्धानको क्रममा रहेकाले प्रहरीले अनुसन्धान कहाँ पुर्याएको छ र अनुसन्धानको प्रक्रिया के हुँदैछ भन्ने विषयमा हामी प्रत्यक्ष जोडिन खोजिरहेका छौँ काठमाडौँ महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्तासँग र यति बेला उहाँसँग कुराकानी हुन सकिरहेको छैन। हामी कार्यक्रमको अवधिभर उहाँसँग कहाँ पुग्यो अनुसन्धानको प्रक्रिया त्यसमा जोडिनेछौँ र यति बेला प्रहरीले थालेको अनुसन्धानमा थप बल मिलोस् भन्ने उद्देश्यले हामी बिहिबार 4 घण्टा बढी समय गोङ्गबुका 3वटा होटलमा घटेको सामूहिक बलात्कारको घटनाको स्थलगत वास्तविकता बुझ्न ग्राउन्ड जिरो रिपोर्टिङमा निस्कियौँ। प्रहरीले सार्वजनिक गरेको अनुसन्धानको प्रारम्भिक जानकारी भन्दा घटनास्थलको वास्तविकता अलिक फरक देखिएको छ। फ्यामिली पूजाबाट सुरु भएको घटना आयुष होटल हुँदै 5 थर सप्तकोशीसम्म पुगेर टुङ्गिएको छ। यो स्थलगत तथ्यहरूले घटना सामूहिक बलात्कार थियो वा सहमति तोडिदाको परिणाम भन्ने प्रश्न चिन्ह खडा गरेको छ। गोङ्गबु क्षेत्रमा पुगेर हाम्रो टिमले गरेको ग्राउन्ड जिरो रिपोर्टिङको बारेमा विशेष रिपोर्ट अबका क्रममा। सामूहिक बलात्कार भएको भनिएको काठमाडौँ गोङ्गबु क्षेत्रमा हाम्रो ग्राउन्ड जिरो रिपोर्टिङ। 3वटा होटलमा फरक फरक पात्रसँग उठबस, कोठा नम्बर 201 रहस्यमयी घटनास्थल। लेनदेन नमिल्दाको परिणाम वा वास्तविक रूपमै भएको थियो त सामूहिक बलात्कार। सुर्खेतबाट काम खोज्दै काठमाडौँ आएकी भनिएकी 2 सन्तानकी आमा रहेकी अन्दाजी 34 वर्षीय महिला सामूहिक बलात्कारमा परेको घटना यति बेला निकै चर्चामा छ। सामूहिक बलात्कारको घटनामा संलग्न रहेको आरोपमा 9 जना पक्राउ परेको गोङ्गबु क्षेत्रमा हामीले बिहिबार करिब 4 घण्टा स्थलगत रूपमा उपस्थित भएर ग्राउन्ड जिरो रिपोर्टिङ गरेका छौँ। यो घटनाको सुरुवात यो पूजा गेस्ट हाउस एन्ड रेस्टुरेन्टबाट सुरुवात भएको देखिन्छ। अर्थात् जो सामूहिक बलात्कारमा परेकी भनेकी महिला पहिलो दिन यहाँ एक युवकसँग बसेको र यो घटनाको सुरुवात यहाँबाट भएको हामीले पाउँछौँ। सामूहिक बलात्कार भनिएको यो घटना रहस्यमय देखिएको छ। यो काण्डको सुरुवात पुस 12 गते राति 9 बजेदेखि सुरु भएको देखिन्छ। पहिलो घटनास्थल हो गोङ्गबु 26 मित्रनगरको फ्यामिली पूजा गेस्ट हाउस एन्ड रेस्टुरेन्ट। हामी फ्यामिली पूजा गेस्ट हाउसका सञ्चालकसँग कुराकानी गर्छौँ र जो
घटनामा संलग्न अभियुक्त जो एकजना हुनुहुन्छ उहाँ यहीँ बसेको र सो युवती 33 वर्षीय युवती पनि राति यहीँ आएर बसेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र हामीसँग गेस्ट हाउसका सञ्चालक हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई। नमस्कार। जो यहाँ मैले पृष्ठभूमिमा जोडेँ कुराहरू होइन, के भएको थियो, को व्यक्ति यहाँ बस्नुभएको थियो र अहिले जुन घटनाको विषयमा तपाईँहरूलाई पनि प्रहरीले चाहिँ सोधपुछ गरिरहेको छ र जो एकजना व्यक्ति यहाँ बसेको र त्यो युवती लिएर आएको भन्ने कुराहरू छ, के भएको थियो सबै कुरा साँचो भनिदिनु दर्शकलाई। होइन, अरू केही भएको होइन। राति अब 9 बजे आएँ होइन। अब रुम चाहियो भनेर इन्ट्री गरेका पनि होइनन् होइन। पछि म आउँछु भने गएँ। त्यसपछि राति अब हामी सुतेको बेलामा स्टाफसित चापी मागे लिएर गएछन् होइन। अब बिहान उठेर 5 बजे गएछन्। हामीलाई त्यति खासै केही पनि थाहा भएको होइन क्या। राति को आएको थियो यहाँ? आफू एक्लै आएँ होइन। पछि गएर अब स्टाफले पनि देखाएर हिँड्छन् उसलाई, केटीलाई लिएर आएको त होइन। लिएर आएको त अब हामीले यताउता गर्थ्यौँ होला, भगाउँथ्यौँ होला, के भन्थ्यौँ होला, को हो के हो भन्थ्यौँ, सोध्थ्यौँ होला, हामीलाई थाहा भएन। ल्याएको चाहिँ हो, लुगा लिएर आएको देखियो हो। अर्को दिन छोरोले स्कुल जाँदा ढोका खोल्दाखेरिमा एउटा दिदी पनि गइन् को रहेछ भनेर सोद्धाखेरिमा उसैले ल्याएको भन्ने बल्ल हामीलाई कन्फर्म जानकारी भयो। यसमा तपाईँ एउटा गेस्ट हाउसको सञ्चालिका हुनुहुन्छ होइन, वर्षौँदेखि तपाईँले यहाँ यो सञ्चालन गर्नुभएको होला। जस्तै एउटा सुरक्षा मापदण्डको कुराहरू पछिल्लो समय काठमाडौँ उपत्यकामा गङ्गोबु क्षेत्रमा त तपाईँलाई पनि थाहा छ कस्तो अवस्था छ भन्ने कुराहरू, अलिकति तपाईँहरूले सावधानी नअप्नाएको हो या अलिकति चाहिँ चिनेकै मान्छे तपाईँको यहाँ बस्न आएको मान्छे जो चिनेको मान्छे भएर त हामीले त्यति उ गरेन। नयाँ मान्छेलाई त हामीले सोधीखोजी गर्थ्यौँ होला। अब सिधा सादा मान्छे त्यस्तो नचाहिने। बस्नेको नाम के अरे युवराज डङ्गोल हो कि के अरे गढवाल। युवराज गढवाल तपाईँ के चिनिजानु भएको मान्छे हो? हजुर। यहाँ आरोपित युवराज भडुवालसँग महिलाले 8 घण्टासम्म सँगै बिताएकी छन्। जो सामूहिक बलात्कारको शिकार भएकी भनिएकी महिला पूजा गेस्ट हाउस पछि कहाँ गइन् त र कोसँग भेटिन्? बाँकी 2वटा गेस्ट हाउस यहाँ भित्र रहेको छ, यो बुद्ध मार्गभित्र र 2वटा गेस्ट हाउसभित्र हामी पुग्छौँ र उनी कोसँग भेटघाट गरिन्, कोसँग बसिन् र उनको रेकर्ड छ कि छैन र भएको के थियो। बाँकी 2वटा गेस्ट हाउस यहाँभित्र छन्, लागौँ। यसपछि भोलिपल्ट अर्थात् पुस 13 गते बिहान 7 देखि 8 बजे आसपासमा सामूहिक बलात्कारमा परेको भनिएकी महिला यहाँबाट करिब 500 मिटर भित्र रहेको आयुष गेस्ट हाउस एन्ड लजमा पुगेको देखिन्छ, जहाँ मुगुबाट आएका 11 जना बसेका थिए। यो लजको कोठा नम्बर 201 मा 3 घण्टा भन्दा बढी समय बिताएकी थिइन्। 7 देखि 8 को बिचमा यहाँ आइपुगेकी थिइन् र 11 बजीसम्म यहाँ बसेको भनेर हामीले जानकारी पाएका छौँ। के छ उनी बसेको माथिको रुम र जो अन्य मुगुबाट वैदेशिक रोजगारका लागि 22 जना आएका युवाहरू जो यहाँ बसेका थिए, जो रुमतर्फ तपाईँलाई लैजान्छौँ। माथि रुम नम्बर कति भन्नुभयो? 201। अ 201 13 गते बिहान होइन। यहाँ होटलका सञ्चालक पनि हुनुहुन्छ। यही कोठा हो। यहाँ 13 गते बिहान जो युवती अहिले आफू बलात्कार भएको भनेकी छिन्, ती आएको कोठा यही हो? यही कोठाहरू छ। कतिजना बस्नुभएको थियो कोठामा अरू मान्छेहरू? 3 जना। 3टा बेड छ मकामा। प्रत्येक रुममा 3 जना भन्दा बढी बस्दैनन्। अनि अरू साथीहरू जो हुनुहुन्छ दायाँमा यहाँ कोठामा पनि, यो अरू कोठामा यहाँ हुनुहुन्थ्यो होइन? यो प्रत्येक कोठामा गेस्ट हुन्छ। अरू गेस्ट हजुर, यहाँ पनि हुन्छ, तल पनि हुन्थ्यो, माथि पनि हुन्थ्यो होइन। उहाँ आउनु भएछ, निस्किनु भएछ। कतिजना थिए मुगुगा ठ्याक्कै यहाँ बसेका? 11 जना थिए। 10-11 जना थिए। सबैजना यही रुममा कि या फरक रुममा? फरक रुम छ सबैको। यो स्टाफ रुम छ यहाँनिर। यहाँनिर बस्छन् भाइहरू, यहाँ पनि बस्छन्, अहिले पनि छन् होइन। अनि तल 105 मा बसेका छन्। भनेको चाहिँ जुन 201 कोठा छ जो युवती आएको, त्यो युवती आएको कोठा चाहिँ त्यो 201 हो। त्यो 201 हो। तल बस्थे अरू 105 मा बस्थे भाइ। अरू भाइहरू चाहिँ 105 मा बस्थे। ती युवती चाहिँ यहाँ आएर बसिछन्। यो पनि ठ्याक्क आएको पनि देखिनँ मैले त होइन। यहाँ आएर बसिछन्। गएको चाहिँ थाहा पाइयो। म निस्किसकेपछि निकालेछन् यिनले। जब म खाना खाएर निस्केँ, म छैन भन्ने थाहा पाएपछि अनि निकालेछन्, गइछन्। भनेको यहाँबाट निक्लिँदाखेरि त के छ, महिला रुँदै गएको या के जानकारी तपाईँ लिनुभयो पछि पुग्दाखेरि के छ यहाँ निक्लि जाने अवस्थामा महिलाको अवस्था?
यो यहाँबाट निस्किँदाखेरि जसरी आएकी थिइन् उनी जसरी आएकी थिइन् त्यसरी नै गइछन्। यहाँदेखि जाँदाखेरि उनले केही पनि भनेको छैन। यहाँ नजिकै पसल छन्, नजिकै धेरै मान्छे हुन्छ, यहाँ जतिखेर 10-11 बजे त मान्छे हुन्छ, कोही मान्छेसँग उनले हारगुहार गरेकी छैनन्। यहाँदेखि निस्किँदा उनी जसरी आइन्, जसरी कपडा लगाएर मुख छोपेर आएकी थिइन् अरे, त्यो मेरो स्टाफ भाइले भनौँ होइन, त्यसरी नै उनी सरक्क फर्केर गइन्। यहाँ सँगै बसेको पल्लो कोठा त्यो अभितको भाइ छ, उसका नातेदार छन्, यी कसैलाई केही थाहा छैन। हो हल्ला भयो त, तिम्रो यहाँ थियो त, के भयो त यस्तो भएछ भनेर पछि पक्राउ खायो भनेर यिनलाई सोद्धाखेरि कसैलाई केही थाहा छैन, कसैलाई हो हल्ला कहीँ केही छैन, स्टाफहरूलाई पनि कसैलाई केही पनि थाहा छैन। प्रहरीले सामूहिक बलात्कार भएको स्थानका रूपमा यही होटललाई चित्रण गरिरहेको छ। सुरुमा फ्यामिली पूजाबाट सुरु भएको यो घटनाक्रम होटल 5 थर सप्तकोशी, जहाँ फ्यामिली पूजामा ती युवती एक युवकसँग रात बिताउँछिन् र भोलिपल्ट अर्थात् 13 गते उनी बिहान यो आयुष गेस्ट हाउस मित्रनगर यहाँ आएको देखिन्छ र यहाँ मुगुका करिब 10-12 जना रहेको र त्यसको रेकर्ड यस होटलका सञ्चालकले स्पष्ट रूपमा राखेको देखिँदैन। र त्यसपछि जो उनी बिहान 7 बजे यहाँ 13 गते बिहान 7 बजे आयुष गेस्ट हाउसमा आएको र मुगुबाट आएका करिब 10-12 जना जो होटल सञ्चालकले आयुष गेस्ट हाउसका सञ्चालकले मेन पावर चलाउँछन् या होटल चलाउँछन् त्यो त उनीहरूले जानुन्, तर उनीले नियम विपरीत जो होटल सङ्घले जारी गरेको नियम विपरीत कुनै पनि रेकर्ड राखेको छैन। करिब 1 जना या 2 जनाको नाम रेकर्ड राखिएको छ र यहाँको पनि सेम समस्या अर्थात् सीसीटीभी क्यामेरा बिग्रिएको अवस्थामा छ र हतार हिजो मात्रै सीसीटीभी क्यामेरा बनाएको यहाँका कर्मचारीले बताएका छन्। प्रति महिला 13 गते बिहान यहाँ आएर 11 बजेसम्म बसेको भनिएको छ र त्यसपछि दिउँसो करिब 2-3 बजेतिर उनी होटल 5 थर करिब यहाँबाट 100 मिटर अगाडि रहेको होटल 5 थरमा गएको र त्यहाँ उदयपुर घर भएको र जो त्यहाँ बसेका राँचीका युवकसँग बसेको युवकको श्रीमती रहेको भएर दर्ता गरेको किताबमा उल्लेख गरेको छ, अर्थात् रेकर्ड बुकमा उनको रेकर्ड राखिएको छ। यो घटनालाई हामीले केलाउने हो भने 3वटा गेस्ट हाउसको दूरी करिब आधा किलोमिटरको पेरिफेरीमा देखिन्छ। सामूहिक बलात्कार भएको भनिएको काठमाडौँ गङ्गबु क्षेत्रमा हाम्रो ग्राउन्ड जिरो रिपोर्टिङ। 3वटा होटलमा फरक पात्रसँग उठबस, कोठा नम्बर 201 रहस्यमयी घटनास्थल। लेनदेन नमिल्दाको परिणाम वा वास्तविक रूपमै भएको थियो त सामूहिक बलात्कार। तेस्रो घटनास्थल हो आयुषबाट 100 मिटर भन्दा नजिक रहेको अर्को होटल 5 थर सप्तकोशी गेस्ट हाउसमा। यहाँ पुस 13 गते दिउँसोको समयमा सामूहिक बलात्कारमा परेकी भनेकी महिला आफै पुगेकी छन्। यहाँ त कुनै महिलाले आफ्नो परिचय लुकाएर कल्पना तामाङको नाममा श्रीमती भन्दै दर्ता किताबमा विवरण लेखेकी छन्। त्योभन्दा पहिले त्यही बहिनी या दिदी भनौँ होइन, आउनुभएको थियो यहाँबाट माथि मेरो आफ्नो उहाँ रुकुमतिरको मान्छेहरू हुनुहुन्छ भनेर माथि जान खोज्नु भएको थियो। मैले माथि जान मिल्दैन, तपाईँको मान्छेलाई यहीँ बोलाउनु को हो भने मैले त्यसो भन्दाखेरि चाहिँ उहाँले अनि फोन गरिदिनु न भन्नुभयो, आफ्नै मोबाइलबाट फोन गर्नु न भने मैले मसँग मोबाइल छैन भन्नुभयो। छोरी मान्छेले पहिले त्यो आउनुभन्दा अझै अगाडिको कुरा हो। अनि मैले ल्यान्डलाइनबाट फोन गरिदिएँ, ल्यान्डलाइनबाट फोन गरेर बोल्नुभयो, उहाँ कोसँग बोल्नुभयो त्यो थाहा छैन मलाई। अनि पछि यहाँबाट निस्केर जानुभयो उहाँ गएपछि अनि भरे पछि चाहिँ हाम्रो गेस्टसँग आउनुभएको रहेछ। सँगै आउनुभयो। आउँदाखेरि दाइको यहाँ इन्ट्री गर्नुपर्छ, माथि जानु त्यतिकै मिल्दैन भने मैले त्यसो भन्दाखेरि चाहिँ अनि त्यो दाइले भन्नुभयो, साथी भन्नुभयो, त्यसरी साथी माथि चाहिँ गएर बस्न मिल्दैन यहीँ कुरा गर्नु भन्दाखेरि बहिनीले चाहिँ मेरो बुढा हो मेरो बुढा हो भनेर अनि सँगै 2 जना माथि गएर एकछिन बसेर निस्केर जानुभएको। अरू कोही छैन, कोही आएको पनि छैन, मान्छे पनि एकदम फ्रेस हुनुहुन्छ, केही छैन। यहाँबाट निस्केर जाँदा पनि दिदी बाई भन्दै जानुभएको। छोरी मान्छे पनि सही हो भन्न सकिँदैन नि त। छोरी मान्छे सही थियो भनेदेखि त किन यहाँ 10 ठाउँ जान्थ्यो होला त त्यो। 3वटा होटलमा फरक युवाहरूसँग देखिएको उठबस लगायतका यी विभिन्न घटनाले यो घटना बलात्कार थियो वा सहमति नमिल्दाको परिणाम भन्ने अन्योलता बढाएको छ। अर्कोतिर पक्राउ परेका आरोपितका आफन्तहरू समेत
नजिकै बसेका आफूहरूले केही थाहा नपाएको घटना सामूहिक बलात्कारका रूपमा चर्चामा आएकोमा चकित छन्। पक्राउ परेका आरोपित मध्येका मुगुका एक आरोपित मध्येका भाइ जो सँगसँगै बसेका थिए दाजुभाइ र एकजना भाइ हामीसँग हुनुहुन्छ जो 9 जना मध्ये तपाईँको दाइ अहिले चाहिँ परिसरमा थुनामा हुनुहुन्छ। नाम के हो दाइको? दाइको नाम शिवहरि बुढा हो। अनि हामीहरू कोठामा सँगै सुतेका थियौँ। मास्क खोलिदिनुहोस् न, मास्क खोलेर भनिदिँदा राम्रो। हजुर शिवहरि बुढा होइन दाइको नाम। हामीहरू 3 जना एउटा कोठामा सुत्यौँ अनि अरू केही थाहा भएन। बिहान पख हामी त्यो केटी ल्याएछन् केही थाहा भएन। हामी सुतिरहेको थियौँ 9-10 बजीतिरसम्म। अनि पछि केही थाहा भएन हामीलाई। पछि बेलुकाको 3 बजीतिर अनि पुलिस आयो लग्यो भने त्यही मात्र थाहा भयो, अरू केही थाहा भएन। होटल सञ्चालकहरू समेत आफै हाँसी खुसी विभिन्न होटलमा आउने जाने गरेको दाबीसहित सामूहिक बलात्कार भनिएको घटना कुनै सहमति तोडिदाको परिणाम हुन सक्ने बताइरहेका छन्। 2टा बेड र 3टा बेड भएको भन्दा मेरो होटलमा ठाउँ पनि छैन। अनि ती 4वटा रुममा बसेका छन्। उसको घर परिवारभित्रका साथी भाइ दाजुभाइ बसेका छन्। कोही भतिज छ, कोही भाइ छ, एउटै छ। अब यिनीहरूले त्यहाँदेखि सहर्दपूर्ण जुन बलात्कृत भइन् भनिएको छ, बलात्कृत भइन् होला, तर त्यही होटलमा चाहिँ प्रतिकार नभएको कारणले चाहिँ हामीले ठ्याक्कै बलात्कृत भएकोमा उनलाई सहयोग गर्न सकिनौँ। हामी सहयोग गर्न चाहन्थ्यौँ होला, उनले मलाई समस्या पऱ्यो भनिदिएको थियो भने हामी तिनलाई के गर्नुपर्ने तुरुन्त पुलिस प्रशासन बोलाउँथ्यौँ। म जिम्मेवार मान्छे पनि हुँ, व्यवसाय सङ्घमा पनि छु होइन। त्यसो भएको कारण त्यहाँ उनले म बलात्कृत भएँ, मलाई यहाँ चाहिँ जबरजस्तीकरणी भयो भनेर यदि 2 शब्द मात्रै भन्दैकी थिइन् र हाम्रो तर्फबाट हाम्रा कर्मचारीले नहेरेको भए अथवा मलाई खबर नभए मैले थाहा पाएर मैले चाहिँ नहेरिदिएको भए त म त फल्ट हुन्थेँ। हामी त थाहै पाइनौँ। उनी त्यहाँबाट सहज तरिकाले हिँड्दै गइन अरे। गएर मैले सुनेको कता कता चिया पनि खाएँ अरे। अनि चिया पनि खाएर त्यहाँबाट फेरि गएर अर्को मेरो छिमेकी साथी सप्तकोशी गेस्ट हाउसमा फेरि गएर उनी बसेर अर्को केटासँग बसेकी छन्। अब त्यही देखिन्छ। अब त्यसो देखिएपछि यसलाई मैले कसरी बुझ्ने होइन। अब उनी सरस्वती हिँडेर गइन्, सरस्वती गइन्। कस्तो हुन्छ भने कोही गेस्ट आउँछ, मेरो बहिनी दिदी कोही भनेर आउँछ, एउटा रुममा बस्छ क्या। अनि त्यो एकछिन बिहानतिर कोही आयो भने हामी त थिएन, हामी आएको अलिक बढी निगरानी गर्थ्यौँ। त्यसलाई सम्पूर्ण डिटेल लेख्ने चाहिँ गरेको हुँदैन। एकछिन आउँछ नि मान्छे, जस्तै तपाईँ मेरो होटलमा बस्नुभयो भने तपाईँ फुत्त कोही साथी आउनु भने ल उहाँ साथीको सम्पूर्ण डिटेल ल्याउनु नि त भनेर सम्पूर्ण राखिँदैन। तर तपाईँको डिटेल नहुनु चाहिँ हाम्रो कमजोरी हो। तपाईँको सम्पूर्ण जो बसेका साथीहरू छन् तिनको ओरिजिनल डकुमेन्ट छ मसँग, तिनको मसँग पासपोर्ट छ, नागरिकता छ। बलात्कार नहुन पनि सक्छ। यो विवाद भएर केही कुरो नमिलेर लेनदेन नमिलेर भएको पनि हुन सक्छ। यो आकलन तपाईँको बसपारको सन्दर्भमा त्यस्ता धेरै भएका छन्। योभन्दा अगाडि देखिया छ, कहिले पैसा यति दिन्छु भन्ने, कहिले के गर्ने भन्ने। त्यसो गरे कि होइन। उनको जुन आइन् उनले जहाँ प्रतिकारै काहीँ गरिनन्। प्रतिकार गरेको हामीलाई सजिलो हुन्थ्यो नि त। हामी तत्काल एक्सन गर्थ्यौँ क्या। हामीले एक्सन गर्ने मौकै पाइनौँ। हामी त राज्यलाई सहयोग गर्थ्यौँ नि त। हामी स्थापित व्यवसाय 15 वर्षदेखि म व्यवसाय गरेर बसेको छु। म त सहयोग गर्न चाहन्थेँ नि, तर यो नआएपछि अन्धभन्दा परियो। हाम्रो पाटो यथार्थ वस्तुस्थिति केलाउनु मात्रै हो। यसलाई अनुसन्धान गरेर सत्य तथ्य सार्वजनिक गर्ने दायित्व प्रहरी प्रशासनको हो। गोङ्गबु सामूहिक बलात्कार घटनामा महिला पीडित हुन् वा पुरुष, सत्य तथ्य उजागर हुनुपर्छ। अनि सडकमा दिउँसो र राति यौनको खुलेआम मोल मोलाई हुने, रेस्टुरेन्ट र मसाज पार्लरमा खुलेआम देह व्यापार हुने सहर बजारका दृश्यहरूले कतै व्यवस्थित रेड लाइटको खोजी गरेका त होइनन्। सरकारमाथि प्रश्न उब्जिन थालेका छन्। सामूहिक बलात्कारको शिकार भएकी भनिएकी महिलाको घटनामाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरी अनुसन्धानबाट यसको सत्य तथ्य बाहिरिएला। तर 3वटा होटलमा पटक पटक व्यक्ति परिवर्तन गर्दै पुगेकी महिला र हाँसी खुसी बाहिरेको घटनास्थलको जुन वास्तविक विवरणले भने यो घटनालाई थप गहिरेर सोच्न बाध्य बनाएको छ। हुन त यो घटनामाथि अनुसन्धान गर्ने निकायहरू सक्रिय बनेका छन्। आखिर महिला पीडित हुन् या ती पक्राउ परेका पुरुष, यसलाई यथार्थपरक रूपमा विश्लेषण गरिनुपर्छ र निष्पक्ष छानबिन मार्फत दोषीमाथि कारबाहीको तहसम्म प्रहरी अनुसन्धान पुग्नुपर्छ। हामी बस अहिले यति मात्रै भन्न सक्छौँ। र अर्कोतर्फ गोङ्गबुको यो क्षेत्रको कुरा गरिरहनु पर्दा यो अघोषित रेड लाइटका रूपमा चर्चित छ। साँझ परेपछि यहाँ यौनको मोलमोलाई हुन्छ।
युवतीहरूले जाने हो यति उति भन्दै बार्गेनिङ गर्छन्। आखिर सडकमा हुने यस्ता बार्गेनिङ नरोक्दासम्म क्षेत्र एरिया फेरिन सक्छन्, तर यस्ता घटना दोहोरिरहनेछन्। सामूहिक बलात्कार भएको भनिएको काठमाडौँ गोङ्गबु क्षेत्रमा हाम्रो ग्राउन्ड जिरो रिपोर्टिङ। 3वटा होटलमा फरक फरक पात्रसँग उठबस, कोठा नम्बर 201 रहस्यमयी घटनास्थल। लेनदेन नमिल्दाको परिणाम वा वास्तविक रूपमै भएको थियो त सामूहिक बलात्कार। हो, आखिर होटलमा यस्ता विभिन्न घटनाहरू किन घट्छन् त? ग्राहकको नाम सहितका विवरण दर्तादेखि सुरक्षा मापदण्डको पालना गर्न गराउन किन चासो दिँदैन? के होटलहरू जोसुकै आउन् जेसुकै गरून् पैसा तिरे मात्रै भइहाल्छ भनेर कमाउनकै लागि मात्र खोलिएका हुन् त? यसबारे जानकारी लिन हामीले काठमाडौँ होटल व्यवसाय सङ्घका अध्यक्ष पदम लिम्बुलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरेका छौँ। र यति बेला हामी पदम लिम्बु हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। पदम सर, तपाईँलाई स्वागत छ कार्यक्रम जनताको इजलासमा। धन्यवाद सर, धन्यवाद सर। यो गोङ्गबु, अब तपाईँ काठमाडौँको अध्यक्ष पनि हुनुहुन्छ। यो गोङ्गबुको घटना जो 3वटा होटलमा जो एक युवती सामूहिक बलात्कार भएको भनिएको छ र 9 जनालाई प्रहरीले पक्राउ गरेको छ र हामीले ग्राउन्ड जिरो रिपोर्टिङ गरेका थियौँ। त्यहाँ पुगेर स्थलगत रूपमा तपाईँहरूका होटल सञ्चालकहरूसँग कुराकानी गरेका छौँ, होटलमा गएका छौँ। तर तपाईँहरूले बनाएको मापदण्ड कुनै पनि कार्यान्वयन भएको देखिएन। जस्तै होटलमा बस्न आउने पाहुनाहरूको डिटेल राख्ने, CCTV क्यामेरा अन राख्ने, उनीहरूको पूर्ण विवरण राख्ने, यो काम कार्यान्वयन भएन। र यो घटना र यो तपाईँहरूले बनाएको नियम किन कार्यान्वयन भएन र यसलाई कसरी हेर्नु भएको छ बताउनुहोस् त सर। तपाईँको पहिलो कुरा त यो गङ्गबुमा घटेको घटना अत्यन्तै निन्दनीय छ, खेदजनक छ। यो कुरामा हामी सबै दुखित छौँ। तपाईँको पहिलो कुरा, गङ्गबुमा घटेको घटना, एउटा मान्छे लगातार 3वटा होटलमा बलात्कृत भयो भन्ने न्युज कता कता सुन्नमा आएको छ। सुन्दै हुनुहुन्छ हजुर मलाई? हजुर। यो कुरामा कस्तो छ भने, यो अत्यन्तै कस्तो भने कता कता नमिलेको हो कि जस्तो लाग्छ। बलात्कृत भयो भन्ने कुरामा हामी दुखी छौँ। तर जो एउटा मान्छे एउटा होटलमा बलात्कारको शिकार बन्छ, त्यहाँदेखि अर्को होटलमा गएर पछि फेरि बलात्कारको शिकार बन्छ, त्यसरी क्रमशः 2टा 3टा 4वटा होटलमा बलात्कारको शिकार बन्दाखेरि त्यो मान्छे किन चुप लागेर बस्छ क्या? जो पीडित भनिएको छ त्यो पीडित महिला किन चुप लागेर बसिएको छ? मैले भन्न खोजेको कुरा के हो भनेदेखि, जो महिला पहिलो होटलमा बलात्कृत भयो, बलात्कार भइसकेपछि त्यो मान्छेले पक्कै पनि बोरामा हालेर चाहिँ निकालेर चाहिँ अर्को होटलमा लगिएन होला। तपाईँलाई म अलि सजिलो बनाइदिन्छु। सुरुमा उनी होटल यो न्यू फ्यामिलीमा बस्न गएको देखिन्छ र त्यहाँ एक युवकसँग रात बिताएको देखिन्छ। त्यसपछि होटल अर्को होटलमा पुगेको देखिन्छ। होटल विशेष गरी अर्को होटलको नाम रहेको छ तपाईँको, हामीले सुरुमा न्यू फ्यामिलीमा गइसकेपछि जुन पूजा होटल न्यू पूजामा गइसकेपछि ती अर्को होटल भनेको अविनाश र त्यसपछि अर्को होटल 5 थरमा भनेको 3टा होटलमा फरक फरक तरिकाले जुन बेलुकादेखि भोलि बिहानको 2 बजेसम्म चाहिँ घुमेको देखिन्छ। तर मैले प्रश्न, ठिक छ प्रहरीले अनुसन्धान गरेको छ, हामीले अहिले यो सही र यो गलत भनेका छैनौँ, प्रहरीको अनुसन्धानले त्यो कुरा खुलाउला भोलि के भएको छ भन्ने कुरा। तर मैले भनेको होटलहरूमा चाहिँ एउटा होटलमा मात्र त्यो आँकडा देखियो या त्यो चाहिँ दर्ता देखियो, अरू होटलले राखेको देखिएन। अनि CCTV क्यामेरा पनि 3वटा होटलको बिग्रेको देखियो। तपाईँहरूको मापदण्ड चाहिँ के छ क्या? यसरी कुनै अपरिचित मान्छे आउँदा या कुनै पाहुना आउँदा गेस्ट हाउसमा होटलमा बस्न आउँदाखेरिको मापदण्ड के छ र किन कार्यान्वयन भएन भन्ने मेरो प्रश्न हो सर। हजुरको मैले कुरा बुझेँ। कुरो के हो भनेदेखि होटल व्यवसायी सङ्घले जुन मापदण्ड बनाएको छ त्यो मापदण्ड टेन्टेटिभ सबै व्यवसायहरूलाई हामीले मापदण्ड गर्नुपर्छ भनेर हामीले जानकारी गराएका छौँ।
जस्तो कि मापदण्डहरू के भनेदेखि मान्छे होटलमा बस्न आउँदाखेरि पहिलो कुरा उसको इन्ट्री गरिन्छ, उसको डिटेल, उसको ठेगाना, उसको फोन नम्बर, ऊ कहाँदेखि आएको, कति दिन बस्ने, यी सबै कुराहरू हामी इन्ट्री गर्छौँ है सर। त्यसपछि तपाईँको त्यसपछिका कुराहरूमा कतिजना आउँछन् सकेसम्म सबै मान्छेको हामी इन्ट्री गर्छौँ, तर कतिपय कुराहरू व्यावहारिक रूपमा पनि जानुपर्ने हुन्छ, व्यावहारिक दृष्टिकोणले पनि हेर्नुपर्ने हुन्छ। ती कुराहरूमा जस्तो 5 जना मान्छे सधैँ आइराख्ने मान्छे आयो, जस्तो सुर्खेतबाट 5 जना। दर्शकवृन्द, उहाँसँग कुराकानी गर्दा गर्दै सम्पर्क विच्छेद भएको छ र हामी पुनः सम्पर्कको प्रयास गर्नेछौँ, किनकि हामीले उहाँ काठमाडौँ होटल व्यवसाय सङ्घको अध्यक्ष हुनुहुन्छ पदम लिम्बू, र होटलमा यो जुन रेकर्ड राख्ने कुरा किन स्पष्ट भएन, सिसिटिभी क्यामेराको कुरा, र जो यो घटनालाई हेर्दाखेरि जो होटल सञ्चालकहरू छन् उनीहरूको पनि अलिकति अनुगमन नभएको हो कि उनीहरूले पनि अलिकति जिम्मेवार रूपमा नभएको हो कि भन्ने कुरा हामीले बुझेका छौँ। र हामीसँग फेरि पुनः जोडिनु भएको छ उहाँ। हजुर सर, तपाईँले भन्दै हुनुहुन्थ्यो मापदण्ड भन्दै हुनुहुन्थ्यो, त मापदण्डको विषय अलिकति प्रश्न पारिदिनु सर। हजुर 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 हाम्रो होटल एसोसिएसनले तयार गरेका मापदण्डहरू जस्तो कुन ठाउँबाट मान्छेहरू पाहुनाहरू होटलमा प्रवेश गर्नुभयो आउनुभयो, पहिलो फेजमा हामी इन्ट्री गर्छौँ। इन्ट्री गरेपछि उहाँको ठेगाना, उहाँको मोबाइल नम्बर र होटलमा कति दिन बस्नुहुन्छ, त्यो हिसाबले हामी पहिलो फेजमा इन्ट्री गर्छौँ। अनि त्यस पछाडि उहाँहरूलाई एक किसिमको ओरिएन्टेसन दिइन्छ कि गङ्गोको आसपासमा अथवा काठमाडौँमा यो किसिमको इन्भाइरोमेन्ट छ, तपाईँले यसरी गर्नुहोस्, बाहिर जाँदा यसरी जानुहोस्, भित्र आउँदा यति बजी भित्र आउनुहोस्। अब बसपार एउटा राष्ट्रिय बसपार भएको कारणले गर्दाखेरि धेरै किसिमका मान्छेहरू बसपारमा आवतजात गर्ने हुन्छ, त्यसो भएको हुनाले तपाईँहरू सचेत रहनु होला भन्ने खालको हामी चाहिँ एक किसिमको उहाँहरूलाई ओरिएन्टेसन गराउँछौँ। त्यस पछाडि होटेलको सवालमा तपाईँको डाइनिङमा, तपाईँको किचनमा र जुन भर्याङहरूमा चाहिँ तपाईँले हामीले सिसी क्यामेराको चाहिँ व्यवस्था गरेका हुन्छौँ। अनि त्यस पछाडि आउने जाने सवालमा तपाईँको पाहुनाहरूलाई भेटघाट गर्न आउने सवालमा तपाईँको मान्छेहरू आइसकेपछि छोटो समय आउने मान्छेहरूको इन्ट्री गरेर सम्भव हुँदैन। त्यसकारण पाहुनाहरूले पनि मेरो मान्छे जस्तो गौशालाबाट भेट्न आउँदै हुनुहुन्छ, मेरो मान्छे चाहिँ कोटेश्वरबाट भेट्न आउँदै हुनुहुन्छ, फल्ना रूममा पठाइदिनु होला भनिसकेपछि त्यस्ता मान्छेहरूको सम्भव पनि हुन्न। हजुर परम सर, यो तपाईँले भन्नुभएका नियम त अब कार्यान्वयन गर्नुपर्ने हो व्यवसायहरूले, तर यो घटनामा जो विवरण राखिएको छ, जो महिला बलात्कृत भएको भनेको महिलाको विवरण चाहिँ एउटा युवकसँग श्रीमान म उहाँको श्रीमान हो भनेर राखिएको छ, 2वटा चाहिँ जो चाहिँ गेस्ट हाउस छन् विशेष गरी आयुष र पाथर सप्तकोशीमा श्रीमान भनेर राखिएको छ, आयुषमा र फेमिली पूजामा चाहिँ रेकर्ड नै राखिएको छैन। हुन त गोङ्गोबो एरियाको विषयमा तपाईँ हामी सबैलाई जानकार छ कि त्यो एरिया एउटा अघोषित रेड लाइट एरिया बन्दै गयो भन्ने खालको चर्चा समाचार विभिन्न समयमा विभिन्न सञ्चार माध्यममा आइरहेको छ। तर यो एक खालको विकृतिलाई रोक्नका लागि त होटल व्यवसायहरू अलिकति जिम्मेवार बन्ने, अलिकति सजग हुनुपर्ने, यो सजग नहुँदाखेरिको परिणाम हो नि सर, होइन र? दोषी को होला त्यो भोलिको दिनमा आउला, तर होटल व्यवसायहरू अलिकति जिम्मेवार नबन्दाखेरि चाहिँ यो घटना घट्यो। यसको भोलि घटना प्रमाणित हुने नहुने कुरा त भोलि न्यायालयले गर्ला, तर यसको जिम्मेवारको पाटो त होटल व्यवसाय पनि हो नि, होइन र? एकदमै सर, एकदमै। होटलमा आउने पनि जति पनि मान्छेहरूलाई तपाईँको होटलको आफ्नो सिस्टम र होटल व्यवसाय सङ्घले निर्देशन गरेको सिस्टमहरू पालना गर्नुपर्छ। त्यो भन्दा बाहिर गएर घटना घटेको होटल जिम्मा पनि लिनुपर्छ। र जसले तपाईँको अब इन्ट्री गर्ने कुराहरूमा कतिपय मिस्टेक हुनसक्छ, प्राविधिक मिस्टेक हुनसक्छ, तर त्यसले सबै कुराहरू मिस्टेक छ भने त्यसलाई पनि अब अलिकति छलफलको विषय र चाहिँ अनुसन्धानको विषय बनाउनु पर्छ। अब हामीले यो किसिमको बसपारको स्थितिहरूलाई ट्र्याकमा ल्याउनको निमित्त न्यूनीकरण गर्नको निमित्त विगतका दिनहरूमा पनि यस क्षेत्रमा विभिन्न किसिमका व्यवसायहरू हुनुहुन्छ। कोही रात्रिकालीन व्यवसायहरू हुन्छ, कोही होटल व्यवसायहरू, कोही तपाईँको खाजाघर भयो, कोही दोहोरी साँझ भयो, र यी सबै व्यवसायहरूसँग प्रहरीहरूसँग एउटा संयुक्त बैठक बस्ने भनेर हामीले एक किसिमको हामीले तयारी गरिरहेको छौँ। त्यो अलिकति ढिला पनि भयो र प्रहरीले यो विषयलाई अलिकति चासोको विषय नबनायो कि भन्ने पनि हाम्रो बुझाइरहेको छ। त्यसकारण भोलि 2 बजे सामुदायिक सेवा केन्द्र गङ्गोमा सम्पूर्ण होटल व्यवसाय र प्रहरीको बिचमा बसेर एक किसिमको सहजीकरण गर्ने भन्ने हाम्रो तयारी पनि भइरहेको छ। भनेको भोलि यो विषयमा तपाईँहरू होटल व्यवसायहरू एक ठाउँमा र प्रहरीलाई बोलाएर छलफल गर्दै हुनुहुन्छ?
यो विषयमा भन्दा पनि सिङ्गो नयाँ दस्तारमा पेसिपिएर बढ्दै गयो होइन। अहिले एक किसिमको यो 2-3 दिन अगाडिको केस पनि भाइरल बनेको छ होइन। हजुर यो किसिमले सम्पूर्ण चाहिँ तपाईँको व्यवसायहरूमा एक किसिमको आक्षेप पनि लागेको छ होइन। अब सबै व्यवसायले चाहिँ यस्तो किसिमका घटनाहरू घटाएको थिएन, इन्भल्भमेन्ट छैन होला, तर यथार्थ के हो यसलाई सहजीकरण कसरी गर्न सकिन्छ, त्यो सहजीकरण गर्नको निमित्त सम्पूर्ण व्यवसायीको नेतृत्व र प्रहरीको सङ्गठन बिच चाहिँ बसेर यसलाई सहजीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा एउटा बैठक खर्च भइरहेको छ। हजुर हस्, नियमन र अनुगमन होस्, निर्देशन होस् र समयका लागि तपाईँलाई जानकारीका लागि धन्यवाद सर। हस्, धन्यवाद।